दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मुलुकको राजनीति निकै अन्यलपूर्ण छ। राजनीतिका आगामी कदमहरू कसरी अगाडि बढ्छन्, देश कहाँ पुग्छ भन्ने कुरो नै अन्यलमा रहेको यो बेलामा सुरक्षा चुनौतीहरू पनि अगाडि देखिएका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफू असुरक्षित छु, कुनै पनि बेला ममाथि आक्रमण हुन सक्छ, ज्यान तलमाथि हुन सक्छ भनिसकेपछि यो खबरले सनसनी मात्र होइन, चिन्ता समेत बढाएको छ। अहिले देशको सुरक्षा अवस्था र राजनीतिक अवस्था के कस्तो छ र यसमा देखिएका समस्याहरूको निराकरण के हुन सक्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सुरक्षा विज्ञ एवं पूर्व एआइजी राजेन्द्र बहादुर सिंह हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। नमस्कार। अब यो राजनीतिको सम्बन्धमा मैले थोर बहुत कुराहरू भने, सिधा जाँदाखेरि के भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि असुरक्षा भएको, आक्रमण हुन सक्छ भनेर जुन तरिकाले भन्नुभयो त्यो भनेको पनि 2-3 दिन बितिसक्यो। के मान्छेहरूले यसलाई सामान्य रूपमा लिए, तर सुरक्षा सतर्कता, एउटा चनाखोपन, संवेदनशीलता जुन हुनुपर्ने हो 2 दिन बितिसक्दा समेत देखिएको छैन। अब यो राजनीति र मुलुकको सुरक्षा अवस्था हेर्दा के साँच्चै नै हामी नाजुक अवस्थामा पुग्या हो के देख्नुहुन्छ? निश्चय पनि जुन त्यो सम्माननीय प्रधानमन्त्रीले बोल्नु भइसकेपछि कि एउटा तरङ्ग आयो, देशको सरकार प्रमुख माथि त्यस किसिमको थ्रेड छ भन्ने कुरा उहाँ स्वयंले व्यक्त गर्नुभएको छ, अरूले गरे होइन कि। त्यो भएपछि निश्चय जुन किसिमको सतर्कता सजगता अपनाउनु पर्ने सुरक्षाङ्गले हुन त अपनाएको होला, तर उहाँको सुरक्षा नअपनाएको भन्ने कुरा अलिकति हामी के देख्छौँ भने उहाँको जुन कार्यक्रम छ, भ्रमण कार्यक्रम झन् बढेको देख्छु, कहीँ पनि रोकेको छैन कि। अब एउटा कुरा छ। दोस्रो, मैले योभन्दा अगाडि पनि एउटा टिभीमा एउटा भनेको थिएँ कि निश्चय पनि यो राष्ट्रको लागि एउटा ठुलो थ्रेट हो, त्यसैले हाम्रो सुरक्षा अङ्गहरूले यसको जवाफ जनतालाई दिनुपर्छ। किन प्राइम मिनिस्टर बोल्नु भनेको कुनै केपी ओली बोल्या होइन, देशको प्राइम मिनिस्टर बोल्या हो, त उहाँको त्यो जुन भनाइ छ त्यो भनाइलाई पुष्टाइ गर्ने के हो त वास्तविक कुराहरू, उहाँलाई कोबाट थ्रेट न उहाँले त्यो कुरा भन्न सक्नु भएको छ कि। त्यसैले त्यसको चाहिँ नि उहाँले पनि जवाफ दिन सक्नुपर्छ जनतालाई। यदि जनताप्रति उहाँ लोयल हो, जनताप्रति उहाँ प्रतिबद्ध हो भने त्यो कुरा मलाई यो किसिमबाट यसबाट थ्रेट छ भन्न सक्नु पर्यो भने सुरक्षा अङ्गले पनि त्यो कुरा चाहिँ भन्न सक्नुपर्छ जनतालाई। किनभने अहिलेको 21औं शताब्दीमा हेर्नुहोस् कि पोलिटिक्स सुरक्षा जति छन् यो सबै एकैसाथ जाने चिजहरू हो र काहीँ कसैलाई लुकाउने अवस्थाहरू होइन। हामी एकतर हाम्रो संविधानले प्रष्ट भनेको छ कि हरेक चिज चाहिँ नि पारदर्शी हुनुपर्छ भनेर होइन। तर जब प्राइम मिनिस्टर त्यो अवस्था छ भने जनता सबै चिन्तित हुनुपर्ने, जनता सबै हुनुपर्ने के त। अब हेऱ्यो हामी हेर्दाखेरि सुरक्षाको उसमा काम गरेका हिसाबले मैले हेर्दा हेर्नुहोस्, सुरक्षा प्रमुखको जुन किसिमको तामझाम र सेक्युरिटी देखिन्छ त्यो संसारको कुनै पनि सेक्युरिटीमा लाग्ने भन्दा कम देखिन्न। अहिले प्रधानमन्त्रीज्यू झन्डै 300 जना उहाँको घरमा सुरक्षा छ भने 15वटा गाडी पाखेर हिँड्नुहुन्छ। त्यो त्यत्रो सुरक्षा राखेको छ, त थ्रेड छ भने के त, के को लागि त यो होइन। त्यसैले मैले यो अझै पनि भन्छु तपाईँको पपुलर टिम मार्फत कि उहाँले थ्रेट कोबाट हो, किन हो, जनताले जान्न चाहनु पर्यो, जनतालाई जवाफ दिन सक्नु पर्छ। त्यस्तै सुरक्षा अङ्ग प्रमुखहरूले पनि यो कुरालाई चाहिँ नि जनतामा आइदियो, होइन भने खालि भ्रमको खेती फैलाएर चाहिँ नि राम्रो चाहिँ नि हुन्न। अहिले एकछिनलाई त सायद राम्रो देखिएला, तर अन्तर्गतमा गएर यसको काउन्टर प्रोडक्टिभ जसले कुरा बोल्नु भएको छ उहाँलाई हुन्छ। अब यो युरोपमा पनि अर्थाएका छन् कि उहाँको पार्टीमा एउटले बिग्राएको छ। अब एक किसिमको सहानुभूति प्राप्ति गर्नको निम्ति त्यो सामान्य रूपमा उहाँले भनिदिनु भएको हो भन्ने टिप्पणी गर्नेहरू पनि छन्। त्यसरी बुझ्न मिल्छ? त्यही त सुन्नुहोस् त, म त अब पोलिटिकल मान्छे त होइन है, तर के भने पोलिटिकल मान्छे नभए पनि एउटा सचेत नागरिकको हिसाबले, नेपाली नागरिकको हिसाबले सबभन्दा विडम्बना के भने हामी कहाँ पोलिटिक्सै कहाँ छ भन्ने कुराको शङ्का छ कि। किनभने मैले बुझिया त पोलिटिक्स भनेको एउटा एथिक्समा चल्ने, पोलिटिक्स भनेको वादमा चल्ने हो, तर हामी कहाँ वाद इथिक्स भन्ने नै पोलिटिक्स कुनै पनि पार्टीको देखिँदैन कि। एउटा वादबाट चलेको छ, ऊ कहाँ पुगेर पल्टेको छ के छ थाहै छैन कि। त्यही कारण यो पोलिटिक्स भन्ने कुरा चाहिँ नि पछि राखिदिउँ। ठिक छ, चुनाव जितेर मान्छे आएको छ, चुनाव कुन अवस्थामा भएको छ, एउटा पार्टी बनेको छ, त्यो पार्टीको आफ्नो वाद के, उसको इथिक्स के, ऊ कसरी जानुपर्ने, ऊ कहाँ पुग्नुपर्ने भन्ने नै छैन कि। त्यही भएरै हो कि जसले जे बोले पनि हुन्छ। जिम्मेवार मान्छे बोल्दाखेरिमा त अलिकति सोच्नुपर्ने हो
है जस्तो यो प्रधानमन्त्रीको कुरा आयो सम्मान कि उहाँले त्यो बोलिदिनु भयो सिद्धि तरङ्ग ठट्टाको आयो विषय त अवश्य होइन। हिजो मात्रै पनि एउटा मैले सुनेको छु वन मन्त्रीज्यूले मलाई चाहिँ नि घुस दिन आएको थियो भने यदि उहाँलाई त्यो आएको थियो भने उहाँले भन्न सक्नु पऱ्यो मलाई दिने मान्छे यो हो यसलाई कारवाही गर भन्नु पऱ्यो। त्यस्तै अचम्म कि उहाँलाई सोध्ने आँट पनि कसैले गर्दैन किन यदि बोल्या भने जवाफ दिनु पऱ्यो। घुस दिन आउने मान्छेहरू ती को हुन्? को त किन दिएको त्यो कुरा आउनु पऱ्यो नि। त्यो तिनीहरूलाई त समाजले कारवाही गर्नु पर्यो। जनताको एउटा मन्त्रीको दायित्व हो। जनताको प्रश्नमा चिज हो त्यो। जनताले जान्न चाहनु पर्यो को मान्छे हो त्यो उहाँले त्यत्रो मान्छेलाई घुस दिन आँट गर्ने त उहाँले नलिएको भनेपछि। पर जो यहाँ के छ त भने जसले जे बोले पनि हुन्छ। झन् पोलिटिक नेताजी हो त जसले उहाँले जे बोल्यो जे पनि हुने हो। त्यसको जवाबदेहिता लिनु परेन, केही प्रमाणित गर्नु परेन, केही पनि परेन के। पनि यसले गर्दाखेरिमा आज पोलिटिक्स माथिको वितृष्णा फैलिएको मान्छेहरूमा यो हुन त हेर्नुहोस् राष्ट्र चल्ने पोलिटिक्सले हो। पोलिटिक्स सिद्धान्तले चल्ने हो, कहीँ पनि संसारको चल्ने हाम्रो पनि त्यही हो। तर आज किन वितृष्णा जुनसुकै पार्टी जुनसुकै वाद आउँदा पनि किन वितृष्णा भएको छ भने किन कोहीले पनि जवाफ दिने अवस्थै भएन। पोलिटिकल उनीहरू आफ्नो आदर्श सिद्धान्तमै टिकेनन्। सबै त्यो आफ्नो डम्फु बजाएर हिँड्ने मात्रै हो। ठुल्ठुला नेताहरू त्यो तल्लोले के भनिदिएर हामीले भन्ने ठामै छैन के। प्रधानमन्त्रीको अभिव्यक्ति पनि धरातलबाट आएको देखियो। यसले पोजिटिभ नेगेटिभ इम्प्याक्ट बढी पर्छ हगि। कोही मान्छे काहीँ त्रसित मनस्थिति भयो भनेर जे पनि बोल्न पाइन्छ त्यो ठुलो मान्छेहरूले। सम्भावित जोखिमका क्षेत्रहरू त होला। जोखिम त छ त। जोखिम भएर सुरक्षा अब चाहियो। जोखिम मिटिगेट गर्ने सुरक्षा अङ्गको सुरक्षाको प्रोसिड्युर गरेर राष्ट्रले यत्रो खर्च गर्न पनि सुरक्षालाई हो। यसो हेर्दाखेरि के देखिन्छ प्रधानमन्त्रीमाथि जोखिम हुन सक्ने सम्भावित क्षेत्रहरू त्यस्तै कुरा गर्ने हो भने म फ्री भनिदिन्छु हगि। नेपालमा कुनै पनि पोलिटिकल पार्टी वा लिडरलाई त्यसको थ्रेट देख्दिनँ म। किन छैन भने हेर्नुहोस् न जनयुद्धको बेलामा त्यत्रो मान्छेहरू मारिएको छ। नेपाली जनता तल्लो लेभलको मरेको छ। हाम्रो सुरक्षा अङ्गको नेपाल प्रहरी सशस्त्र प्रहरीको के अरे नेपाली सैनिक त्यत्रो मारिएको छ र तल्लो लेभलको कार्यकर्ताहरू मारिनु भएको छ विभिन्न पार्टी। तर नेता कोही पनि परेको छैन। यो आफै विडम्बना छ के हगि। अब अचम्म छ कसैले म टाउको मोल तोक्नु भएको थियो पोलिटिकल पार्टीमा नेता हुँदा ल्याए दिन्छु भन्ने उहाँहरू पछि गएर सँगै मिलेर फेरि गभर्मेन्ट सँगै बनाउनु भएको छ त्यो पनि छैन। मतलब नेपालमा सबभन्दा फाइदा नेताहरूलाई रिक्सै छैन। उहाँले जे बोल्दै हुन्छ जे बोल्नुभयो त्यो कानुन बन्छ। उहाँले जे बोल्नुभयो त्यो बात बन्छ। सबै नेताहरू सुरक्षित छन्। सबै सुरक्षित छ। कहाँ हेर्नु जानुहोस् न अहिले सम्माननीय प्रधानमन्त्री सिधै हिँड्नुभयो भने कसले कुरा गर्छ उहाँलाई किन गर्ने भने यो खालि यो स्टन्ट मात्रै हो। स्टन्ट हो म त स्टन्ट भन्छु केही पनि छैन यो। तर यसले फाइदा हुँदैन। नेपाली जनतालाई त्रसित बनाइदिने नेपाली जनतालाई दिग्भ्रमित बनाइदिने काम कुनै पनि पोलिटिकल पार्टीले गरिदिनु भएन है। र एउटा कुरा के भने नेपालको सुरक्षा अङ्ग वास्तवमा ज्यादै सचेत छन् सजग छन् र सक्रिय पनि छन् है। उनको सुरक्षामाथि शङ्का गर्ने व्यवस्था होइन। तर एउटा अवस्था के भने प्रधानमन्त्रीको त्यो बोलीले के देखिने भयो त भने उहाँ आफ्नो सुरक्षासँग सुरक्षित हुनुहुन्न भन्ने देखियो। मलाई दिन थ्रेट छ भने हिँडेपछि त उहाँलाई जसले सुरक्षा गर्ने उनले उहाँ सुरक्षित हुनु उहाँलाई विश्वास छैन त्यो कुरा त देखियो। तर अब कसरी उहाँलाई विश्वास दिलाउने भन्ने कुरा त अहिले सुरक्षा अङ्गको प्रमुखहरूले निकाल्नु दिनु। यो विषयमा त सुरक्षा निकायका प्रमुखहरू बसेर अब एक किसिमको डिस्कसनमा पुग्नु पर्ने सुरक्षालाई एउटै हो। तर यसरी आफ्नो पोलिटिक्स बजाउनुको लागि सुरक्षा जस्तो संवेदनशील चिजलाई चाहिँ एक ठाउँमा ल्याएर जोड दिनु राम्रो त होस् त मलाई चाहिँ लाग्दैन। यस्तो बेलामा सुरक्षा निकायले बोल्नुपर्छ कि पर्दैन? डेफिनेटली पर्छ। सुरक्षाले आफ्नो मैले यस्तो गर्न आएको छु भन्नु आवश्यक होइन त्यो गोप्य हो। तर आम नागरिकलाई जवाफ दिनुपर्छ। अवस्थाको बारेमा त जानकारी गराउनु पर्यो। उहाँ चाहिँ सुरक्षित हुनुहुन्छ उहाँलाई कुनै किसिमको थ्रेट छ भने हामी त्यसलाई गर्न तयार छौँ यस्ता कुरा जानकारीलाई त आउनु पऱ्यो नि। यदि थ्रेट छ भने उहाँलाई थ्रेटको देखाएर हामीले यो किसिमको सुरक्षा बढाएको छौँ किनभने त्यो सुरक्षा अङ्ग पनि नेपाली जनताले त्यो करबाट गएको हो नि। त्यो प्रधानमन्त्री आफै हुनुहुन्छ, रक्षा मन्त्री आफै हुनुहुन्छ, गृहमन्त्री आफ्नै छन्। त्यो दिनु पऱ्यो नि त। भने केही परेन यहाँ त। भने मैले भने नि यहाँ त अहिले के भने पोलिटिकल लिडरहरू जे बोल्नुभयो उहाँहरूको बात भन्यो उहाँहरूको नियम भन्यो कानुन संविधान छ उहाँहरूको। उहाँले बाह्य शक्तिलाई सङ्केत गर्न खोज्नु भयो। बाहिर सङ्केत भन्नु पऱ्यो नि त बाबा। त्यो त आउनु पर्ने कुन सङ्केत हो भनेर बाहिरभित्र त्यो हो किन बाहिर शक्ति ल्याउनु खोज्नु भयो कि सुरक्षा अरू बाहिरको चाहियो भन्न खोजिएको कि त्यो के भयो त्यो त
नभनिकन त हामी के भन्न सक्दैनौँ त्यो कुराहरू। भित्री बैठकहरूमा तर भनेको राम्रो पनि चिज देखिँदैन। चाहिँ होइन। त्यसरी बोल्दा उहाँ जस्तो मान्छेले बोल्दाखेरिमा चाहिँ नि उही सलिड प्रमाण यो छ भन्ने कुरा आउनु पर्यो, त्यो आइदिए हुन्थ्यो। यो त के भने उही इजी उसमा गइयो, जनतालाई खालि गर्ने काम मात्रै भयो कि। अब यहाँले चाहिँ नेपालका सबै नेताहरू सुरक्षित छन् केही हुन्न भनेर एउटा व्यङ्ग्य पनि हुनसक्छ, तर के भने हामीसँग त होइन, मैले इतिहास पनि छ नि। मैले के भनेको भने त्यो हेर्नुहोस् न, जनयुद्धको त्यो कालखण्डमा सुरक्षा अङ्ग माथि एट्याक भामुने सबै जाने, तल्लो स्तरको गाउँ स्तरको जिल्ला स्तरको नेताहरू पार्टीका लाई एट्याक हुने। तर त्यो बेलाका नि बिग सर्टहरू जो हुनुहुन्थ्यो कसैलाई पनि केही पनि एट्याक छैन नि, दुइटै पक्षको छैन। अचम्म छ के। तर हामी कहाँ त मदन भण्डारी वीरेन्द्र राजाको वंशै नाश भयो, यी चिजहरू सुरक्षासँग जोडिँदैनन् न। त्यो केसै फरक पनि मेरो भनाइ भने अब राजा वीरेन्द्रको घटना कसरी भयो, त्यो अनुसन्धानको विषय अनुसन्धान रोकिया छ अहिले पनि अघि। जस्तो मदन भण्डारीजीको के हो त्यो कमिटी गठनको त्यो पनि अनुसन्धानमा छ। त्यो अब्बास छोड्नुहोस्, होइन भने जुन अहिले चाहिँ नि उसको थ्रेडको एनालाइसिस गर्ने हो भने छैन। किनभने तत्काल हामी जनयुद्धको इतिहासदेखि हेर्दै गयौँ भने कहीँ पनि देखिया छैन कि। त्यसैले एउटा साङ्केतिक रूपमा साधकी नेता सुशील कोइरालाले पनि खाएकै हुन्, झलनाथले पनि थप्पड खाएकै हुन्, इभन प्रचण्डले समेत थप्पड खाने त्यही भने सुरक्षामा त्रुटि हो भने थप्पड खाने काम त्यो खानु हुँदैन, ठिक उहाँ दिन। तर म सुरक्षित छैन भनेर सिधै भनेर हिँड्नु, भनेर विधवा विलाप गर्नु त राम्रो हुँदैन कि। त्यति मेरो कन्सर्न। किन यसले सुरक्षामा काम गर्ने मान्छेको मर्याल पनि त्यति राम्रो अर्थ लाग्दैन। किन भोलि जसले पनि सोध्ने भयो प्राइम मिनिस्टरले यस्तो भने तिमीहरू के हो, जवाफ त दिनुपर्ने हो होइन। उहाँ आफैलाई पनि भोलि यसो मैले भन्दाखेरिमा देशको प्राइम मिनिस्टर सुरक्षित छ, नेपाली जनताहरू 3 करोड नेपाली सुरक्षित, आफैलाई कसरी महसुस गर्ने। हामीलाई चाहिँ के भने यो राष्ट्रमा संविधान छ, यो राष्ट्रमा सुरक्षा छ, यो राष्ट्रको राष्ट्र प्रमुख सुरक्षित हुनुहुन्छ कि हामी पनि सुरक्षित छौँ हामीले सोच्ने हो। जब उहाँ नै सुरक्षित छैन भने चाहिँ अरू नेपाली जनताले म सुरक्षित छु भनेर सोच्ने कसरी। जब सुरक्षित कोही पनि नभइसकेपछि विकास कहाँबाट आउने, अरू चिज के कसरी जाने। होइन, सुरक्षा त मेन पूर्वाधार हो कुरा बुझ्नु भएन कुनै पनि चिजको। जब सुरक्षित छैन नेपाली जनता भन्ने कुरा मेसेज गएपछि अरू जाने कसरी हो। देशभित्रकै जनता असुरक्षित, बाहिरबाट आउने नेताहरू प्राइम मिनिस्टर स्वयं भने अरू असुविधा हुने भयो नि, त पक्कै हो। हामी सबैले असुविधा महसुस गर्ने भयो। यो हाम्रो देशका सुरक्षा निकायहरूले स्वतन्त्रपूर्वक व्यावसायिक रूपमा काम गर्न पाएका छन् कि छैन? होइन, अब काम गर्ने छ कि काम गर्नेलाई छ, तर काम गरे नगरे के छ अवस्था भन्ने कुरा त यही चिजले देख्यो नि। यदि हो भने सुरक्षाले भन्नु पर्थ्यो नि त। हाम्रा सेक्युरिटी पर्सनलहरू प्रोफेसनल छन् कि छैनन्? किनभने जति पनि रिटायर्ड देखिन्छ प्रायः त्यो पोलिटिकल पार्टी जोइन गर्छन्, के नियुक्ति खान्छन्। सुन्नु न, पोलिटिकल पार्टीमा जोइन गर्नु त प्रत्येक नागरिकको नैतिक अधिकार हो। रिटायर भएपछि कहीँ जान सक्छ है, पोलिटिक्स उसको पहिल्यैदेखि एफिलिएसन थियो भन्ने बुझियो नि त। एफिलिएसन भए नभए दोस्रो कुरा हो, त्यसमा चाहिँ नजाउँ। किनभने अब पोलिटिकलमा जोइन गर्नु, चुनाव लड्नु वा कुनै के अरे संवैधानिक अङ्ग कहीँ पनि जानु, त्यो चाहिँ नि उसको र सरकारले चाहेको राम्रो मान्छे लग्छु भनेर उहाँले सोचेर ल्याएको, त्यसमा नजाउँ अघि। तर म के भन्छु भने नेपालको कुनै सुरक्षा अङ्ग चाहिँ नि प्रोफेसनल छ है, त्यहाँ दुईमत छैन। र सुरक्षा अङ्गको राष्ट्रप्रतिको लोयल्टी चाहिँ कसैले च्यालेन्ज गर्न सक्दैन। त्यति लोयल संस्था छ। नेपाल प्रहरी भन्नु, राष्ट्रिय अनुसन्धान भन्नु, सशस्त्र प्रहरी भन्नु, नेपाली सैनिक सेना भन्नुहोस्, ମାନେ किन विगतको घटनाहरू हेर्दा कहिले पनि सरकारको नीतिलाई, सरकारको पोलिसीलाई डिफाई गरेर देखिँदैन। राजनीतिक हस्तक्षेपका कारण होइन, राष्ट्रिय हस्तक्षेपले पीडित हुनु एउटा कुरा हो, तर पोलिसीलाई डिफाई नगरेको छ र ऊ जहिले पनि राष्ट्रलाई मानेर हिँड्या हो। त्यो कुनै संस्था त्यो भावनाप्रति सुरक्षा निकायको सम्मान भयो, तर जो कामको एउटा गति हो, जो कामको एउटा गुणस्तर हो, अब सरुवा बढुवाका समस्याहरू भइरहन्छन्, आफ्नोपनका आफ्नो मान्छेका कुराहरू हुन्छन्। कुन मान्छेलाई गृहमन्त्री बनाउने, कसलाई आइजिपी बनाउने, यो किसिमका चलखेलहरू प्रश्न छन्। अब लेनदेनका कुराहरू, ठेक्कापट्टाका कुराहरू, आइजिपीहरू त जेलै गएका छन्। मैले भने नि सर, कुरा के हो त भने राष्ट्र चल्ने पोलिटिकल वादले हो, पोलिटिक्सले हो है। हामी कहाँ त्यो चिजै छैन भन्छु म त। ल कसैले भनोस् यो बात चाहिँ हाम्रो छ भनेर कसैले भनोस् न अघि। किनभने त्यो बात यहाँ अहिले पोलिटिक्स के भयो त भने जसले सक्यो उसले चलाउने अवस्था आयो अघि। त्यहाँ कुनै बात भन्ने छैन अघि, कुनै सिद्धान्त छैन।
मेरो पार्टी थियो पहिले, अब त मेरो पार्टी पनि सिद्धियो। अब त मेरो ग्रुप, म, मेरो मान्छे, त्यही तिनटाले जसले सक्यो त्यसलाई चलाउने। अनि त्यो अवस्था चलिसकेपछि त्यसैको अङ्ग जसको मेसिनरी हो, सुरक्षा अङ्ग भन्नुहोस्, अरू विभिन्न मन्त्रालय जुन छ सबै त्यसको उसकै अङ्ग हो, त्यो राम्रो चल्ने कुरै भएन। उसले जब म मेरो ग्रुप, मेरो मान्छे मात्रै राख्छु भन्न थालिसकेपछि अनि सरुवा भन्नु तपसीलाई कुरा भए त्यहाँ राम्रो हुनसक्छ, त्यहाँ राम्रो हुन्छ भन्ने कुरा सोच्नु त तपाईँले कुनै ठाउँमा कोदो रोपेर धान खोजेर पाउनुहुन्न कि त्यो त्यहाँ बिग्रिसक्यो कि जबसम्म त्यो चिजलाई पोलिटिकल हेड जो साँच्चीकै म राष्ट्रप्रति प्रतिबद्ध छु, राष्ट्रलाई म चलाउँछु भन्नेहरूले यो चिजलाई चाहिँ नि गल्ती भएको छ, हामी सच्याउँछौँ भने नसच्चिने हो भने यो त विकृति बढ्दै जान्छ जहिले पनि। यसमा को मान्छे आयो को गयो भन्ने कुराहरू छैन कि। अब र जहिले पनि हाम्रो मान्छे आउनुपर्छ भन्ने हिसाबमा हुन्छ, चाहे जुन किसिमबाट हो हाम्रो मान्छे आउनुपर्छ, त्यति हो। हाम्रो भने राम्रो होइन, हाम्रो सुरुको भर्नादेखि लिएर अन्तिममा रिटायर्ड बेलासम्म उहाँहरूको पनि हाम्रो मान्छे भएर राम्रो हुन्छन्। अब हेर्नुहोस् न, विभिन्न ठाउँमा नियुक्ति भए मान्छेहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, इतिहासहरू कसरी पनि नेपाल त सानो ठाउँ छ, कहीँ देखाउन सकिन्छ। हेरौँ न पहिले ब्याकग्राउन्ड के थियो, कसरी मान्छे गएको छ कि। त्यसैले उसमा अख्तियार जस्तो प्रमुख ठाउँमा अख्तियार चिफहरू पनि जेल जानु परेको छ। हिजो सबभन्दा राम्रो छाने हो नि त, जब त्यो छान्ने मान्छेले पनि कारवाही हुनु पऱ्यो नि त, जाने अवस्था आयो त। अख्तियारको सदस्य भए पनि जेल गएको समस्या छ नि त, होइन र। राम्रो भन्ने छवि पनि उनीहरूले चाहिँ आफ्नो मान्छेका हिसाबमा राम्रो भनेर देखाइदिने। हाम्रो मान्छे राम्रो होइन, हाम्रो मान्छे हो। उनीहरूको नजरमा जो हाम्रो छ त्यही राम्रो हुन्छ। जनतालाई पनि ठिक छ, राम्रो मान्छे गएको छ होला, गएको छ, तर जनतामा अहिलेको अवस्थाले के पर्यो भने जो मान्छे त्यहाँ गए पनि फलानुको मान्छे रहेछ भनेर भनिदिन्छ। राम्रै मान्छे गयो भने त्यो पनि यो किसिमको वातावरण घुलमिल्यो के। त्यहाँ राम्रो मान्छे मात्रै गएको छैन भन्ने कुरा होइन, राम्रो मान्छे गएको छन्। तर यस्तो वातावरण बनाइयो अहिले जो गए पनि कसै न कसैको ऊ लाग्ने भयो, वा कुनै कारणले गयो भन्ने निकाल्ने, कसलाई विश्वास नहुने। हाम्रो मूल नीति राजनीतिमै समस्या। मेन नीति भने त्यही पोलिटिक्समा मेन पोलिटिक्स हो चल्नुपर्ने अघि, त्यसमा बादमा चल्नुपर्ने, त्यो नै भएन के। त्यो नभइसकेपछि सब विकृतिमा गयो। जो जसँग पनि मिल्न सक्ने, जो जसँग पनि गर्न सक्ने। अब यसको अर्थ यी दलहरू, यी नेताहरू यदि आफ्नो सिद्धान्त आदर्श तपाईँलाई भने जस्तो नीति उसको बादमा चल्न सकेनन् भने हामीले जे भनेर यो गणतन्त्र ल्याएका थियौँ 62-63 पछि देशलाई त एउटा समृद्धिको मार्गमा लैजाने, जनताको अधिकार स्थापित गर्ने भनेर त्यत्रो राज संस्था फालियो, धर्म समेत फालियो, एउटा देशको शासकीय स्वरूप र सङ्घीय त्यो संरचनामा पनि हामी गयौँ भनेपछि यो त बेठिक रहेछ नि त। हामीले त राजनीतिलाई नै शुद्धता दिन सकेनौँ, त्यो भएपछि प्रतिफल पनि राम्रो आउन सकेन। कहीँ यो व्यवस्थामाथिको प्रश्न त होइन? त्यही त हेड सरले गल्ती गर्दाखेरिमा जसको जिम्मामा राष्ट्र छ उसको गल्तीले आज यो कुनै पनि सिद्धान्त, कुनै पनि पोलिटिकल सिद्धान्तहरू चाहिँ विकृतिमा आएको नै। अब गणतन्त्र आफै खराब त होइन होला, संहिता आफै खराब त होइन होला, राज संस्था आफै खराब त होइन होला हगि, तर त्यहाँ काम गर्ने मान्छेको कमजोरले गर्दा, त्यो जिम्मा लिने मान्छेहरूको विकनेसले गर्दा यो विकृति चेन्ज हुँदै आएको हगि। जस्तो मैले भन्नु राज संस्था हट्यो भन्नु हगि, त्यो हटेर हामीले उसमा संविधानसभाको चुनाव गराएर गणतन्त्र ल्याउने निर्णय गरायौँ, जनताको न्याय हो, सबै हो हगि। र के भयो त भने साँच्चै कुरा गर्ने हो भने राज संस्था हटाउनुभन्दा अगाडि पनि पार्टी बिचको नेगोसिएसन भयो हगि। अब एउटा कुरा के भने हामी ल्यायौँ, ठिक हो, चेन्ज हुनुपर्छ, तर नेगोसिएसनमा चेन्ज भयो। तर नेगोसिएसनलाई हटाएर हामीले सब जिते भन्ने कुरामा सबभन्दा पहिलो कुरा गल्ती त्यो होला, त्यो भयो। आज नेगोसिएसन मान्न उनीहरू तयार छैन, नेगोसिएसन जितेर आएको भन्ने जित्यो, जितेको भए आज अवस्था हुन्थेन। नेगोसिएसनमा आज सबभन्दा कुरा मान्नु पर्यो, नेगोसिएसन आएपछि नेगोसिएसनमा जानुपर्छ, एउटा कुरा। दोस्रो कुरा के देखियो भने उसको चुनाव भएर जब संविधान लागू हुनुभन्दा अगाडि सबै ठाउँमा जनताको राय बुझ्ने भनेर मान्छे पठाइएको थियो। धर्मको नाउँमा 85%ले चाहिँ नि हिन्दू धर्म राख्नुपर्छ, यो धर्मको नाममा चेन्ज गर्नुहुन्न भन्ने आएको थियो, खोइ त भएन।
भने हामीले जे पनि जनताको गरे अभिमत लिने अभिमत लिने नदिने अब जे तर पनि त्यसलाई गरे सम्मान गर्न नसक्ने। जे पनि गरे हुन्छ भन्ने अवस्था त्यही हामीले जे पनि गरे त्यही कानुन त्यही संविधान हो भन्ने कुरा आउँदा अब त्यसको रिफर्केसनहरू है निक्लिँदैछ। आज एउटालाई पर्ला भोलि अर्कोलाई पर्ला, किनभने हामीले सुरुदेखि नै ढाँटे। मैले अघि नै भने तपाईँले कोदो रोपेर धान खोज्छु भनेर खोज्न सक्नुहुन्न हो। जे चिज हो चेन्ज हुनुपर्छ कि चेन्जले नै राम्रो गर्ने हो, दुईमत छैन। तर चेन्ज कसरी भएको हो भन्ने कुरा बिर्सिनु हुन्न, हामीले इतिहासलाई बिर्सिनु हुँदैन। भनेपछि हाम्रा नेताहरू खराब भए, व्यवस्थामा समस्या हो। त्यही त यही हो त विकृति। हेर्नु तर हामी पनि दोषी छौँ, नेपाली नागरिक हामी बिर्सिहाल्छौँ तुरुन्तै। हामी के को लागि भन्ने नै छैन, के को लागि भन्ने नै छैन, हामी बिर्सिहाल्छौँ। अब नेताहरू यी मानिसहरू पब्लिक जो जस्तो छौँ, यो त जुन व्यवस्था आए पनि यही नै हुन्। राज संस्था पनि यही हो, गणतन्त्र यही हो, लोकतन्त्र यही हो, त्यही हो। अब भनेपछि के त नागरिक त बदल्न सकिन्न। तर नागरिकलाई लिड गर्ने लिडर हो नि। जस्तो अहिले यो संविधानमा लिड गर्ने त संविधानका प्रमुखहरू हुन् नि, होइन? उहाँलाई सही बाटो देखाउनु त उहाँहरू संविधानको बाटोमा पहिले उहाँहरू त हिँड्नु पऱ्यो नि त, पर्दैन? उहाँहरू आफै नहिँडिसकेपछि त संविधानै उहाँले नेता किन बिग्रिए? हामी कहाँ नेता किन बिग्रिए त? होइन, त्यही त नेता किन नेता कसलाई भन्ने कुरा के फ्रन्टको हुने बित्तिकै नेता हुनलाई पोलिटिकल इथिक्स भयो, पोलिटिकल वाद भयो, त्यो चिज उहाँले छोड्न थालेपछि त एउटा वाद लिएर मान्छे हुन्छ, एउटा इथिक्स हुन्छ नेताहरू पोलिटिकल पार्टीको, पोलिटिकल भिजनको। त्यसलाई छोड्दै अन्त गइसकेपछि त ऊ आफै स्खलित भइसकेपछि नेता कसरी हुने र? नेताहरू त्यो अवस्थामा पुग्नुको पछाडिका विभिन्न कारणमध्ये एउटा चाहिँ के हो भने यिनीहरू आफ्नो स्वविवेकले चलेका छैनन्, कहीँबाट प्लान्टेड छन्, बाहिरबाट जे यिनीहरूको दिमागमा हाल्थ्यो त्यही गर्छन्। विशेषतः विदेशी शक्तिबाट निर्देशित छन्, चलेका छन्, उनीहरूको खाएका छन्। संविधान पनि त्यही अनुसार भयो, व्यवस्था पनि त्यही अनुसार परिवर्तन भयो। आज पनि यिनीहरू नेपाली जनताको भर्डिक्ट अनुसार चल्न सक्दैनन् कि विदेशीले जे भन्यो त्यही गर्छन्। त्यही भएर यो अवस्था आएको भन्ने तर्क पनि छ। होइन सुन्नुहोस्, म चाहिँ के भन्छु भने अरूलाई दोष दिनु हुँदैन है, विदेशीलाई दोष दिने होइन है। पहिले हामी आफू के छौँ त्यो सोच्नु पर्यो। आफूलाई फाइदा हुँदा विदेश ठिक भनेर हिँड्ने, आफूलाई बेफाइदा तलमाथि हुँदै अरूलाई दोष दिन पाइन्छ भने? जस्तो 12 बुद्धे त इन्डियामा भाव हुन्थ्यो होइन र भने त्यो गर्नुहुन्थ्यो त त्यो बेलामा? नेपालमा गर्नु पर्थ्यो नि त, काठमाडौँ गर्नु नेपालमा हुनु पर्थ्यो नि त। त्यहाँ गर्दा ठिक हुने, त्यो लाइन ठिक हुने। अब उसले के गर्ने बेठिक हुने कराउनु पाइन्छ र भने? सुरुङ युद्ध गर्ने एउटा कुरा आफूलाई फाइदा हुने भने हरेक चिजमा आफूलाई फाइदा हुँदा एकदम ठिक छ भन्ने, बेफाइदा आफूलाई राष्ट्रलाई होइन आफूलाई बेफाइदा हुने बित्तिकै भएन भने अनि कसरी हुन्छ? अनि विदेशीहरू पनि बाह्य शक्ति पनि सतर्क हुने भयो। अब के गर्ने भनेर कुरा त त्यो हो नि। अब यो करेक्सनको बाटो के हुनसक्छ त? करेक्सन बाटो सबभन्दा एउटै बाटो भए के भने जसको जिम्मा छ उनीहरू पहिले सचेत हामीले यहाँ गल्ती गरे। जबसम्म गल्ती सच्याउने आँट कसैले गर्दैन, सचिँदैन, हो मेरो यो गल्ती भएको थियो अब म गर्दिनँ यसरी जाउँ भन्ने कुरा आउनु पऱ्यो अघि। त्यो सबै पहिले त माथिबाट त्यो कुरा आउनु पऱ्यो र तलसम्म जानु पऱ्यो अघि। अब एउटा कुरा के भने जबसम्म माथिको मान्छे सचिँदैन तल के पनि हुन्छ भन्ने कुरा होइन। अब हेर्नुहोस् न अहिले यो भर्खरको इतिहास घटना हेर्नुहुन्छ भने आफ्टर यो सर्वोच्चको भर्डिक्ट पछि सांसदको किनबेच भइरहेछ भन्ने कुरा रुलिङ पार्टीका मान्य बोलिदिन्छन् है। यतिको भाव त्यो बोल्न मिल्छ, त्यो हुन्छ, त्यो बोल्ने काहीँ हुन्छ, उसलाई उसलाई एक्सन हुनुपर्छ पर्दैन? कसैले बोल्न मिल्छ कि मलाई चाहिँ यति फोन आएको छ, यतिको डिमान्ड गर्न आएछन्, यति मागेका छन् भनेर गर्न मिल्छ? त्यो रुलिङ मान्छेको पार्टीको मान्छे त्यो बोल्न मिल्छ? काहीँ हो त्यो? ल भन्नुहोस् त एकचोटि काहीँ संसारमा विधि नियम कानुन प्रक्रिया भन्ने चिज चाहिँ जसले जे गरे पनि हुने भयो त्यो जे पनि हुने भयो। जसको केही छैन त्यसलाई जे गर्दै नि हुन्छ, नत्र त काहीँ पनि हुँदैन नि हो। जे पनि बोल्न पाइन्छ जसले पनि। अब देशलाई सुखी बनाउँछौँ, समृद्ध बनाउँछौँ भनेर जो सपना बाँडिरहेका छन्, कुरा गरिरहेका छन्, यिनीहरूबाट अपेक्षा गर्नु त्यसो भए सम्पूर्ण रूपमा यही हिसाबमा जाने हो भने त बेकार हो। नारा मात्रै हो त, नारा जे जे पनि हो, तर यही हिसाबमा उहाँहरू यही लाइनमा जाने हो भने त केही पनि भएन नि। अब भने नि अब त्यो के अरे एउटाले भन्नु ल मगा फोन आइरहेछ पैसा कति चाहियो दिन्छु भनेर डिमान्ड भएको छ। अब यो चिज त तुरुन्तै एक्सन हुनु पऱ्यो। यदि साँच्चीकै राष्ट्रलाई बनाउने हो र जनताको प्रतिनिधि म हो भन्ने मान्छेले त खोइ केही पनि छैन त।
ल हेर्नुहोस् त यसको सुधारको निम्ति कतिपयले फेरि पनि मेरो व्यवस्थामाथि नै प्रश्न आउँछ, यो भएन त्यही भएर कसैले आर्मीलाई अगाडि आइदिनुहोस् भनेर इन्भाइट गरिरहेका छन्, कसैले हिजोको मोनार्कीलाई नै अगाडि आए त्यो भनिरहेका छन् होइन। अब हाम्रो सिस्टममै पनि परिवर्तन छ। अब कतिपयले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्छन्, हाम्रा प्रतिनिधिहरू यसरी बिग्रे, यिनीहरू प्रत्यक्ष निर्वाचन प्रणालीबाट आए, त्यो खर्च उठाउनु पर्यो, त्यही भएर यस्ता पैसाको लेनदेन त्यतातर्फ लागे, त्यो भएर यो समानुपातिक निर्वाचन प्रणाली यदि हामीले गऱ्यौँ भने केही सुधार हुन्छ भन्ने यस्ता कुराहरू पनि छन्। यो चिजले चाहिँ सुधार गर्छ कि र यसमा म त पोलिटिकल मान्छे होइन वास्तवमा, है म त राजसेवक हो, मलाई यो के हो भने यो थाहा छैन के नै हामी आज जुन अवस्थामा छौँ खालि त्यसको पछाडिका हो मेरो के भने पछाडिको इतिहास हेर्नु पर्यो हगि। एउटै कुरा आखिर भोलि जे चेन्ज गर्ने आउने यही ग्रुप हो, यही नै आउने हुन्। जबसम्म उहाँहरूको मन मस्तिष्कमा नेपाल पहिलो हो, नेपाली दोस्रो हो, त्यसपछि मात्रै मेरो पार्टी हो, त्यसपछि मात्रै मेरा सहयोगी हुन्, त्यसपछि मात्रै म हुँ भन्ने कुरा जबसम्म सोच आउँदैन, जुनसुकै चेन्ज भयो भने यही नै हुन्छ फेरि। किनभने हामीले हेरेका छौँ नि, म पनि भनौँ झन्नै 17-18 सालदेखि अलिकति बुझ्ने भएरै आएको हुँ। अहिलेसम्म धेरै हेरेँ नि, सबै चिज देखेर आइयो नि अघि, नदेखे होइन। तर जहिले राम्रो भयो भने झन् खराब भएर गएको छ, जे राम्रो भयो भने झन् बिग्रेर गएको छ, त्यो त सबैले बुझेको छ नि होइन र। जे राम्रो भएन, नेसन मेरो भन्ने हुनै सकेन के, राष्ट्र मेरो भन्ने हुनै सकेन। पहिले पहिले सम्म नि हाम्रो भन्ने सम्म थियो कि मेरो पार्टी भन्ने थियो, अब त्यो पनि गयो, मेरो गुटमा आयो, ममा आयो, अनि कसरी स्कन्द भाइ यही हो चिज सबै। यो हामीले समग्रमा एउटा हाइस्ट लेभल अफ नेपालको जो प्रब्लम हो त्यसको निकासतर्फ कुरा गऱ्यौँ। म साना साना दुईवटा कुरामा यहाँको विचार पनि बुझ्छु। जस्तो अहिले प्रतिबन्धित थियो विप्लव समूह, त्यो सुरक्षासँगै जोडियो त्यो कुरो। अब उनीहरूको बिच एक किसिमको वार्ता प्रक्रिया सुरु हुँदैछ। यसले चाहिँ सुरक्षा जोखिमहरू घटाउने होइन, देशलाई एउटा समाधानतर्फ लैजानको निम्ति यो उपयोगी देख्नुहुन्छ कि यो पनि एउटा स्टन्ट मात्रै? यो त राम्रो हो, यदि हो भने त राम्रो हो। भने कुनै पनि ग्रुप मूलधारबाट बाहिर गएर अरू चिजमा लागेको छ, जुन कि यस किसिमको विद्रोहमा लागेको छ भने त्यसलाई मूलधारमा ल्याएर सही बाटोमा ल्याउन खोज्नु वा समाधान खोज्नु त राम्रो हो। तर सबभन्दा पहिले आफू कहाँ छ त्यो सोच्नु पर्यो। हामी आफै कहाँ पोजिसनमा छौँ अघि, यो पनि एउटा स्टन्ट हो कि भन्ने लाग्न थाल्यो। त्यही त, त्यही भएर विश्वास मैले भने अघि प्रत्येक कसैलाई विश्वासै छैन अहिले, यो पनि स्टन्ट भन्न थाले। कुरा त राम्रो हो, तर विश्वासै छैन कसैलाई, किन यो हुनै सक्दैन भने विश्वास, तर विश्वास सबैले जित्नु पर्यो पहिले। चिज राम्रो, शान्ति वार्तामा कसैलाई ल्याउन सक्नुमा ठुलो एचिभमेन्ट हो, नाइ भन्ने कसैको हुँदैन, हुनुपर्छ, हुनैपर्छ भन्छु। तर खालि नाराको अस्ति भएर विश्वास हुन सकेन भने कसरी हुने है। त्यही कारण अहिले सबैलाई विप्लव के साँच्चैकै निम्ति नेपाल देशको निम्ति चुनौती थिए? अब नेपाल देश भन्दा पनि अब कसैले आर्म रिभोल्युसन गर्छु भने त प्रत्येक नेपालले च्यालेन्ज त भयो नि, प्रत्येकको मान्छेलाई थ्रेड त भयो नि कसैलाई पनि होइन। केही मान्छे मारिए पनि, त्यो त मारियो पनि थ्रेड त भयो नि। र एउटै कुरा के भने कुनै पनि नेपाली नागरिक यो राष्ट्र बनाउने कुरामा सबैको सहभागिता होस् भन्ने सोच्नुपर्छ हामीले अघि। त्यसलाई बाहिर पठाउने कुराहरू होइन, भित्र ल्याउनेको खोज्नु राम्रो हो। तर राम्रो ल्याउने उसमा चाहिँ अब उही तपाईँले भने जस्तै स्टन्ट हो भने त केही काम भएन, तर राम्रो चिजलाई गर्न खोज्यो भने त राम्रो हो। त्यो अब प्रचण्डलाई जवाफ दिनको निम्ति यसो विप्लवसँग कुरा गर्ने, कालीबहादुर खामलाई बालुवाटातिर लैजाने, यही चिजको यही चिजले मान्छे विकृति विश्वास कम भयो। किनभने यहाँ वाद पोलिटिक्सको वाद पनि छ नि, चिज केही पनि छैन के, जसले सक्यो त्यसले चलाइदिएछ, जसले जे बोल्यो त्यो कानुन नियम भनिदियो, त्यही नै ठुलो चिज भयो। अब अर्को एउटा गम्भीर कुरा के छ भने खास गरी सुरक्षासँग जोडिएको हाम्रो आन्तरिक सुरक्षा एउटा कुरा भयो। अब हाम्रो त चीनसँग पनि सीमा जोडिएको छ, भारतसँग जोडिएको छ। दुईटै राष्ट्रले नेपालसँग के एक्सपेक्ट गर्छन् भनेपछि उनीहरूले सुरक्षाका विषयमा त्यो एस्युरेन्स खोज्छन्। चीनले पनि त्यही, भारतले पनि त्यही। अझ हामी कहाँ त पछिल्लो समय अमेरिकन प्रोजेक्ट MCC लगायत विभिन्न कुराहरू जोडिएपछि अब हाम्रा प्रधानमन्त्रीहरू भारत जाँदाखेरि पनि नेपालको परराष्ट्र नीति र सुरक्षा नीति भारतले हेर्ने भन्ने विभिन्न किसिमका हिजोका केही सम्झौताहरू, केही सम्झौता गर्न खोजिएका प्रयासहरू, यी सबैले गर्दा नेपाललाई एउटा
प्रयोग गर्ने भूमिका रूपमा विदेशीहरूले लिन्छन् भनेर राजनीतिक वृत्तमा सुनिन्छ र कहीँ त्यो हो कि जस्तो पनि लाग्छ। त्यो हिसाबले हेर्दाखेरि हामी कहाँ त बाह्य हिसाबबाट पनि सुरक्षा खतरा झन्झन बढेर जान्छ। यसको निम्ति यसलाई रोक्नको निम्ति हामीले के गर्नुपर्छ? एउटा कुरा चाहिँ सबभन्दा पहिलो कुरा के भने हेर्नुहोस्, इतिहास बदल्न सक्छ तर भूगोल बदलिँदैन। भने मतलब हामी जुन भौगोलिक स्थितिमा नेपालको छ इस्टाब्लिसमेन्ट छ त्यो आधारमा र हाम्रो आफ्नो रिसोर्सेसको आधारमा चाहिँ हामीले हाम्रो छिमेकीहरूसँग त्यो किसिमको सम्बन्ध कायम गर्नुपर्छ। कसैलाई टाढा कसैलाई नजिक गर्ने वा कसैलाई के गर्ने होइन, है समदूरीमै राखेर हाम्रो आफ्नो स्वार्थ कहाँ हुनसक्छ, हामीलाई फाइदा कहाँ हो, हाम्रो भने मतलब राष्ट्रलाई फाइदा भने मैले है नेपाल र नेपालीलाई फाइदा केमा हुनसक्छ त्यसमा केन्द्रित हुनुपर्छ। तर हामी कहाँ अहिले के बेलामा के देखिन्छ भने त्यो नाउँमा विभिन्न पोलिटिकल पार्टी वा सर्टेन पार्टी भन्दा पनि ग्रुपले कहिले कुनैलाई जिस्काउने कहिले कसलाई जिस्काउने कहिले कसलाई गर्ने यो चिजले गर्दाखेरिमा चाहिँ नि हाम्रो जुन विदेश छिमेकीसँग जुन सम्बन्ध जुन हुनुपर्ने हो त्यो सम्बन्धमा पनि कहीँ रास आइरहेछ कि भन्ने प्रश्नहरू उठेका हुन्थ्यो है। र निश्चय पनि नेपाललाई सहयोग गर्नुपर्छ, नेपाललाई को उन्नति हुनुपर्छ भन्ने कुरामा कुनै पनि हाम्रा छिमेकी देशहरू उसमा छैनन्, सहयोग हुनुपर्छ भन्नेमै छन् सबै उहाँहरू। तर हामीले त्यो सहयोग कसरी लिन सक्छौँ भन्ने कुरा ठुलो चिज हो। अब यहाँ चाइनालाई अमेरिकाले घेर्ने, अमेरिकासँग मिलेर इन्डियाले पनि चाइना घेर्ने, अनि अन्तर्राष्ट्रिय आतङ्कवाद बढ्दै जाने, त्यो भएको कारणले कहीँ रणभूमि भएर हामी मिचिन्छौँ कि भन्ने एउटा चिन्ता। डेफिनेटली तपाईँ एकदम राम्रो कुरा। भोलि यही किसिमको पोलिटिक्स हाम्रो चल्यो, यही किसिमको हाम्रा यो डिप्लोमेटिक नि चल्न थाल्यो भने भोलि गएर यो लडाइँको मरै हुनसक्छ। यो अर्को थ्रेट छ है। यसलाई त्यसैले मैले भने नि हामीले हाम्रो फाइदाको लागि, हाम्रो भने नेपालीको फाइदालाई हाम्रो छिमेकीसँग कतिसम्म हामी जान सक्छौँ केसम्म एउटा पोलिसी हुनु पर्यो। र त्यो पोलिसी जुनसुकै सरकार आए पनि चेन्ज हुनु भएन। राष्ट्रको कन्सर्नमा त भोलि गभर्मेन्ट चेन्ज हुने बित्तिकै त्यो पोलिसी नै चेन्ज हुने अवस्था। त्यसको लागि त नेपालका नेताहरू, नेसनल पार्टीहरू जति हुन् उनीहरू बिच त युनिटी हुनु पर्यो नि। पर्यो बाबा, त्यही त सबै डिभाइडेड छ। मैले भने बा हामी कहाँ पोलिटिक्स भन्ने मलाई साँच्चीकै सोध्नुहुन्छ भने उहाँलाई पोलिटिक्स भन्ने छैन, वादै भन्ने छैन कि जसले सक्यो उसले सक्यो। अब जस्तो एमालेको अहिले सुन्नु दुईवटा ग्रुप भयो होइन, उहाँहरू कुन ग्रुपको भन्ने अहिले पनि छैन, हामी फुट्या पनि छैन भने फुट्या पनि छु भन्छ। अब हेरौँ है कुन उसमा आउनुभयो उहाँहरू, कसरी मिल्नुभयो, कसरी फुट्नुभयो, अहिले के छ केही पनि छैन भने एउटा लाइन अफ डिरेक्सनै छैन पोलिटिकल पार्टी। मलाई चाहिँ है हुन त मैले नबुझ्या म पोलिटिकल मान्छे त म होइन, तर एउटा नागरिकको हिसाबले र लामो समयसम्म सुरक्षामा काम गरे हिसाबले हेर्दाखेरिमा चाहिँ नि जुन किसिमको लाइन अफ डिरेक्सन हुनु पऱ्यो पोलिटिकल पार्टिजहरूको राष्ट्र चलाउनको लागि है कि इन्टरनल एक्सटर्नल पोलिसीहरू फ्रेम गर्न त्यसको इम्प्लिमेन्ट हुनुको लागि जो हुनुपर्ने त्यो केही पनि देखिएको छैन कि। अहिले कहिले को आएर चलाइदियो भन्छ, कहिले को आयो भन्छ, तर अरूलाई दोष दिने अवस्था चाहिँ दिनुहुन्न। दोष हाम्रो आफ्नोमा दिनु पर्यो। र हामीले यदि राष्ट्रको लागि नै ध्यान दिएर गर्ने हो भने कसैको थ्रेट हुँदैन। तर आफ्नो इन्ट्रेस्टलाई आफ्नो पार्टीको इन्ट्रेस्टमा चाहिँ काम गर्न थाल्यो भने अनि चाहिँ यो ब्याटल ग्राउन्ड हुन सक्छ। डेफिनेटली हो, सबले केही दिएपछि केही लिन खोज्छ। राजनीतिक स्थिरता सबैभन्दा पहिले कायम हुनु पर्यो। दलका नेताहरूले नेसन फर्स्ट भन्ने पोलिसीबाट अगाडि बढ्न सक्छ, त्यो भएन भने यो अस्थिरता चाहिँ कायम रहन्छ, झन् बढ्दै जान्छ। कायम होइन बढ्छ। अनि यसको अन्तर्गत दुःख पाउने को चाहिँ नेपाली जनता हो। हेर्नुहोस् तपाईँलाई सानो कुरा भनिदिन्छु म, नेपालीको के थियो इमेज भन्दा मेरो आफ्नो उसमै भन्छु 1982 सम्म कुनै पनि नेपालीलाई भिसा पाएन भन्ने कुरा सुन्नु पर्थेन अन्टिल एन्ड अनलेस उसलाई कुनै क्राइम गरेर रेकर्ड थियो भन्ने भइले कुरा होइन भने कुनै पनि ठाउँमा नेपालीले भिसा पाएन भन्ने कुरा इभन अमेरिका भन्नुहोस्, बेलायत भन्नुहोस्, जर्मनको त एयरपोर्ट छन् एराबली भिसा दिन्थ्यो नेपालीलाई। त्यो इमेज थियो नेपालीको। भिसा दिने भनेको प्रत्येक समय अधिकार हो, नेपाली त्यसरी हेरिन्थ्यो कि। अहिले हामी नेपाली हामी नै हौँ। मेरो परिवारले अमेरिकामा भिसा पायो भने हामी भोज खुवाउँछौँ, किनभने नपाउने चिज पायो भने त्यो अधिकार हो मेरो त। पनि हामी कहाँ छौँ नेपाली, हामीलाई कहाँ पुऱ्याएर गएको छ। अहिले कहीँ जानु पऱ्यो भने भिसाको प्रब्लम हामीलाई छ। भिसा आउने हो कि होइन, खर्च मेरो आफ्नो खर्चमा हामी जाँदैछौँ।
आफ्नो उसको लागि जाँदैछौँ, अध्ययन गर्न जाने विद्यार्थीलाई पनि गाह्रो छ, भनौँ भिसा पाए पनि भोज खुवाउनु पर्ने अवस्था छ। भने यो अवस्था हाम्रो कहाँ छ इन्टिग्रिटी? योलाई सोच्नु पहिले सबै नेपालले जो हाम्रो एउटा इन्टरनेसनल डिग्निटी 82 सौ गाडी पनि सिद्धिँदै गयो। 82 गाडी छ। म अमेरिकामा कोर्स गर्न जान लागेको थिएँ, जर्मनमा अराइभल भिसा आन्थ्यो 82 गाडी। हेर्नुहोस् है के गाह्रो थियो नेपाली भनेपछि। अहिले भिसा लायो भने मान्छेले खुसी हुन्छ, त्यही नेपाली हो। अब अहिले कहीँ जानु पर्यो मलाई पनि के हो हुने होइन भने डर हुन्छ, किनभने मेरो त्यो भिसा दिने व्यक्तिभन्दा देशको इन्टिग्रिटी नेपालकै मन्त्रीहरू कहाँ पुरा त्यही त चेकिङमा परेर फर्किनुपर्ने देखिया छ। विगतको इतिहास हेर्नुहुन्छ भने हेर्नुहोस्, यहाँबाट रातो पासपोर्ट लिएर बाहिर छोडेर आएको थुप्रो घटनाहरू छन् परिवार बनाएर। यो सब यसकै त रिपर्केसन हो। यो कसैलाई दोष यो हामीले विकृति ल्या हुनाले हाम्रो इन्टिग्रिटी कहाँ पुरा छ नेपालीलाई, त्यो हेरौँ न एकचोटि। हुन्छ, अब सुधारको अपेक्षा गरौँ। धेरै कुरा बताइदिनु। हुन्छ, हामी वीर नेपाली, हरेक नेपाली हामी भन्छौँ, कथा गीत सबै छ, तर हामीलाई हाम्रो पुर्खालाई आचरणमा सुधार आउनु। हाम्रो पुर्खाको इमेजलाई तल पार्ने हामीले गर्दैछौँ। अहिले पनि हामीले रोकेनौँ भने हाम्रो तल आउने पुस्ताले झन् दुःख पाउँछ। त्यसको लागि सोच दिनुपर्छ कि। हुन्छ सर, थ्याङ्क यू भेरी मच। हस्, मौका दिनुहोस्, धन्यवाद तपाईँलाई शाहजी। हुन्छ दर्शकबिन, प्राइम संवादमा आज हामीसँग सुरक्षा विज्ञ एवं पूर्व आइजी राजेन्द्र बहादुर सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।